ल आजको लेक्चरमा चाहिँ हामी पहिलाको त्यो स्याम्पल साइजको अलिकति बाँकी छ त्यो हेर्छौँ अनि एनोभाबाट सुरु गर्छौँ है। एनोभा टेस्ट भन्नेबाट सुरु गर्छौँ। पहिला स्याम्पल साइजको क्याल्कुलेसन भनेर छ। सुरुमा चाहिँ स्याम्पल साइजको क्याल्कुलेसन छ। अनि वान वे एनोभाको हामी अब इन्ट्रोडक्सनबाट सुरु गर्छौँ राइट। अब हामीले हाइपोथेसिस टेस्टिङमा चाहिँ के गरेको भन्दाखेरि दुईवटा स्याम्पल स्ट्याटिस्टिक्स चाहिँ कम्पेयर गरेको थियो भने दुई अथवा दुईभन्दा बढी स्याम्पल स्ट्याटिस्टिक्स चाहिँ कम्पेयर गर्नु पर्यो भने चाहिँ हाम्रो के युज हुन्छ, हाम्रो एनोभा टेस्ट भन्ने चाहिँ युज हुन्छ। ल जाम अब डिटर्मिनिङ स्याम्पल साइज वेन एस्टिमेटिङ म्यूको लागि जेड फर्मुला भनेको तपाईँहरूलाई यो आइहाल्छ एक्स माइनस म्यू अपर सिग्मा बाई रुट एन भनेको तपाईँहरूले सिएलटी सेन्टर लिमिट थियोरमबाट पनि पढ्नुभयो। अब इरर एस्टिमेसन अथवा टोलरेबल एरर भनेको चाहिँ के छ, एक्स बार माइनस म्यू। अब एक्स बार भनेको हामीले क्यालकुलेट गरेको मिन र यदि हाम्रो पपुलेसनको मिन चाहिँ यो भने यो भनेको चाहिँ के हो, इरर अफ एस्टिमेसन भनेर भन्छ, इरर अफ एस्टिमेसन। अनि अर्को छ स्याम्पल साइजको लागि चाहिँ यो एनको भ्याल्यु। अब तपाईँहरूले यहाँ के छ, जेड इक्वल टु एक्स बार माइनस म्यू डिभाइड बाई सिग्मा बाई रुट एन छ नि। अब यहीँबाट एन भनेको के हुन्छ, एन भनेको यहीँबाट क्यालकुलेट गर्नु पर्यो। अब एनलाई यहाँबाट गर्दाखेरि के हुन्छ, जेड। अब रुट एनलाई सिग्मा बाई रुट एन इन्टु जेडलाई माथि लिएर अनि एक्स बार माइनस म्यू चाहिँ तल बस्ने भयो। अब यहाँबाट जेड सिग्मा डिभाइड बाई एक्स बार माइनस म्यू इक्वल टु रुट एन हुने भयो। अब स्क्वायर गऱ्यो भने ट्याक्कै भइहाल्यो। स्क्वायर गऱ्यो भने के हुन्छ, एन जेडको स्क्वायर सिग्माको स्क्वायर डिभाइड बाई एक्स माइनस म्यू भनेको के हो, अघि भनेको के हो, इरर अफ एस्टिमेसन हो। त्यही भएर त्यो चाहिँ ई लेख्छ अनि ईको स्क्वायर हुने भयो। यति मात्रै भनेको ई हो अनि ईको स्क्वायर हुने भयो। यो भनेको यही भयो। यदि सिग्मा चाहिँ दिएको छैन भने तपाईँहरूले रेन्ज निकाल्ने। रेन्ज भनेको कति हुन्छ, रेन्ज भनेको म्याक्सिममबाट मिनिमम गऱ्यो भने रेन्ज हुन्छ। यदि कुनैको स्ट्यान्डर्ड डेभिएसन दिएको छैन भने इस्टिमेट चाहिँ तपाईँहरूले कति गर्नुपर्छ, नियरली इक्वल्स टु 1/4 इन्टु टाइम्स रेन्ज गऱ्यो भने चाहिँ तपाईँहरूको के आउँछ, स्ट्यान्डर्ड डेभिएसन आउँछ। अब यो भनेको स्याम्पल साइज। अब तपाईँहरूको स्याम्पल साइज वेन एस्टिमेटिङ म्यू भनेर छ। स्याम्पल साइज एस्टिमेटिङ म्यूको लागि चाहिँ तपाईँहरूको म्यू भनेको चाहिँ दिएको छ। अब स्याम्पल साइज चाहिँ कति हुन्छ भनेर दिएको छ, यी एक्सपेक्टेड भ्याल्यु भनेर दिएको छ नि, एक्सपेक्टेड इरर भनेर दिएको छ, सिग्माको भ्याल्यु दिएको छ अनि जेडको दिएको छ भने अघिको फर्मुला युज गरेर हामीले स्याम्पलको साइज थाहा पाउनु पऱ्यो। स्याम्पलको साइज चाहिँ यहाँ कति आउँदो रहेछ, स्याम्पलको साइज चाहिँ हाम्रो कति आयो, 44 आयो। अब ई भनेको चाहिँ यदि 2 हो र रेन्ज भनेको 25 दिएको छ भने अब सिग्मा भनेको के हुन्छ, 1/4 टाइम्स रेन्ज गर्ने एस्टिमेट गर्ने भनेको थियो, एस्टिमेट गर्यो 1/4 इन्टु 25 गर्ने 6.25 आयो। र हाम्रो एन भनेको चाहिँ जेड स्क्वायर सिग्मा स्क्वायर डिभाइड बाई ईको स्क्वायर गऱ्यो भने चाहिँ हाम्रो के आउँछ, एन आउने भयो। यो पनि भयो। अब डिटर्मिनिङ स्याम्पल साइज भने एस्टिमेटिङ पी। अब पी चाहिँ एस्टिमेट गर्दाखेरि यो भनेको के, इरर अफ एस्टिमेसन भनेको के हो, स्याम्पलबाट पपुलेसनको डिफ्रेन्स जति छ त्यो भनेको इरर अफ एस्टिमेसन हो। जेड फर्मुला भनेको यही दिइहाल्यो, यो हामीले हेरिसकेको छ। अनि यहीबाट यदि एन निकाल्नुभयो भने एन यति आउँछ।
यो के मैले x माइनस म्यू गरेको जसरी नै यदि यो गर्नुभयो भने यो आउने भयो। अब यही फर्मुला n इक्वल टु जेड स्क्वायर pq डिभाइड बाई ई स्क्वायर गऱ्यो भने चाहिँ हाम्रो के हुने भयो, ई भनेको दिएको छ हाम्रो इरर अफ एस्टिमेसन दिएको छ अनि कन्फिडेन्स लेभल दिएको छ भने सकेपछि तपाईँको जेडको भ्यालु पनि आउने भइहाल्यो। जेडको भ्यालु पनि राख्यो यहाँ अनि एस्टिमेटेड पी भनेको चाहिँ हाम्रो कति छ 0.40 छ। एस्टिमेटेड पी भनेर दिएको छ। क्युब भनेको के हो, फेलियरको प्रोबेबिलिटी हो, त्यो भने 1 माइनस पी भनेर गरेको छ। 1 माइनस पी गर्दाखेरि हाम्रो 0.60 आयो। अब एन भनेको जेड स्क्वायर पिक्यू डिभाइड बाई ई स्क्वायर भयो, त्यो भनेको कति आयो 1447.7 आयो। त्यसलाई राउन्ड अप गर्दाखेरि कति आयो 1448 आयो। तर हामीलाई यदि स्याम्पल्स पपुलेसन प्रोपोर्सनको यदि कुनै पनि प्रायर इन्फर्मेसन दिएको छैन भने हामीले एस्टिमेट गर्दाखेरि कति मानिन्छ, जहिले पनि 0.5 मानिन्छ र 0.5 मानेर चाहिँ यदि पपुलेसन प्रोपोर्सनको दिएन भने चाहिँ हामीले जहिले पनि 0.5 मान्नुपर्छ। पी र यति भइसकेपछि पी र क्यु मल्टिप्लाई गर्दाखेरि यति भयो, पी भएपछि क्यु पनि 0.5 भयो। 0.5 गर्दा 0.25 अनि यो 0.4 र 0.6 मल्टिप्लाई गर्दा यो भयो। हामीले यो पिक्यु चाहिँ हामीले यो पिक्युको ग्राफ बनाएको, पिक्युको ग्राफ चाहिँ कतिमा म्याक्सिमम हुँदो रहेछ, यो पी चाहिँ 0.5 हुँदाखेरि चाहिँ म्याक्सिमम हुँदो रहेछ। अब 0.5 हुँदा म्याक्सिमम हुन्छ भने जेड स्क्वायर सिग्मा भनेको कति भन्थ्यो 1/4 टाइम्स द रेन्ज भनेर हामीले गरिसकेको छ। यति भइसकेपछि हाम्रो ई भनेको कति हुन्छ, ई भनेको 0.05 हो अनि जेड भनेको चाहिँ 90% कन्फिडेन्समा तपाईँहरूलाई यो निकाल्न आइहाल्छ, यो टेबलबाट निकाल्ने। पी भनेको 0.50। यदि कुनै पनि प्रायर एस्टिमेट दिएको छैन भने हाम्रो पीको भ्यालु चाहिँ 0.5 भयो। क्युको भ्यालु क्यु भनेको 1 माइनस पी गर्दाखेरि यति आयो अनि एनको भ्यालु चाहिँ जेड स्क्वायर पिक्यु डिभाइड बाई ई स्क्वायर गर्दाखेरि स्याम्पलको साइज चाहिँ कति हुनु पर्यो 271 हुनु पर्यो। अब हाम्रो अर्को टपिक छ, यो चाहिँ हाम्रो नयाँ टपिक एनोभामा चाहिँ। अब एनोभा चाहिँ किन चाहिन्छ भनेर एक दुईवटा पोइन्ट यहाँ लेखेको छ। वी कुड कम्पेयर द मिन्स 1/1 युजिङ टी टेस्ट फर डिफरेन्स अफ द मिन्स। अब हामीले टी टेस्ट लिएर पनि एउटा मिन उठाउँदै कम्पेयर गर्न नि मिल्छ। तर प्रब्लम इट्स टेस्ट कन्टेन्ट्स टाइप 1 एरर चाहिँ अब सबैमा कम्पेयर गर्ने, सबैमा चाहिँ टाइप 1 एरर आयो भने त्यो एकुमुलेट हुँदै गएर के हुन्छ टाइप 1 एरर चाहिँ धेरै हुन्छ भनेर देखाएको छ। हाम्रो टाइप 1 एरर इज भनेको 1 माइनस अल्फाको पावर के छ, जसमा के भनेको चाहिँ नम्बर अफ मिन्स भनेको छ। फर इक्जाम्पल एउटा इक्जाम्पल दिएको छ, तेह्र 5वटा मिन्स छ जसमध्ये अल्फाको भ्यालु चाहिँ के छ, अल्फाको भ्यालु चाहिँ 0.05 दिएको छ भने अल्फा भनेको यो सिग्निफिकेन्स लेभल हो। मेक 10 2/2 कम्पेरिजन गर्नु पर्यो भने अब टाइप 1 एररै के भन्नुभयो, टाइप 1 एरर 1 माइनस 0.95 को एरर आयो भने एरर नै हाम्रो कति आउँछ 40% जस्तो आउँछ। द्याट इज 40% अफ द टाइम यु विल रिजेक्ट द नल हाइपोथेसिस अफ इक्वल मिन्स इन द फेभर अफ अल्टरनेटिभ भयो। अब 40% तपाईँले एट्स नट ट्रु हुँदाहुँदै पनि के गर्ने हुने भयो, एट्स नट ट्रु हुँदाहुँदै इक्वल हुँदाहुँदै पनि तपाईँ केतिर जानुहुने भयो, अल्टरनेटिभ हाइपोथेसिसतिर जानुहुने भयो। हामीले टाइप 1 र टाइप 2 को एरर भनेर हामीले योभन्दा अगाडिकोमा हेरिसकेको छ। अब हाइपोथेसिस टेस्टिङ विथ क्याटेगोरिकल डेटा भनेर छ। क्याटेगोरिकल डेटामा चाहिँ काई स्क्वायर टेस्ट क्यान बी viewed as a generalization of a z-test of proportion भन्यो। अनि एनालाइसिस अफ भेरिएन्स भनेको एनोभा भनेको छ नि, एनोभाको एनालाइसिस अफ भेरिएन्स भनेको एनोभा क्यान बी भ्युड एज अ जेनरलाइजेसन अफ टी टेस्टको चाहिँ जेनरलाइजेसन हो। अ कम्पेरिजन अफ डिफरेन्सेस अफ मिन एक्रस मोर देन 2 ग्रुप, दुई अथवा दुईभन्दा
बडी ग्रुपको चाहिँ यसको μ1 छ मानौँ, यसको μ2 छ भने मानौँ, यसको μ3 छ भने यसको कम्पेरिजन गर्नु पर्यो भने चाहिँ हामीले के युज गरिन्छ, एनोभा भन्ने कन्सेप्ट अथवा मेथड युज गरिन्छ। लाइक काई स्क्वायरमा के हुन्छ, इफ देयर आर ओन्ली टु ग्रुप्स द टु एनालाइसिस विल प्रड्युस आइडेन्टिकल रिजल्ट्स। दुईटा एनालाइसिसले दस टी टेस्ट अर एनोभा क्यान बी युज्ड विथ टु ग्रुप्सको लागि पनि, दुई ग्रुप्सको लागि पनि एनोभा चाहिँ युज चाहिँ गर्न मिल्छ भनेको छ। अब हाम्रो यहाँ चाहिँ के दिएको छ भन्दाखेरि हाम्रो यहाँ इनपुट पठाइरहेछ, इनपुटमा चाहिँ र मटेरियल कम्पोनेन्ट्स अथवा सब एसेम्बल्स भनेर, एसेम्ब्लिज भनेर हामीले यहाँ इनपुट पठाइरहेछ। यो एउटा ब्ल्याक बक्स जस्तै भयो। अनि अनकन्ट्रोलेबल इनपुट्स र कन्ट्रोलेबल इनपुट्स भनेर चाहिँ यो प्रोसेसमा एज अ इनपुट चाहिँ हामीले पठाइरहेछ र आउटपुट चाहिँ के छ, क्वालिटी क्यारेक्टरिस्टिक्स छ। क्वालिटी क्यारेक्टरिस्टिक्स चाहिँ केबाट कन्ट्रोल छ, विथ अ फिक्स कम्बिनेसन अफ कन्ट्रोलेबल इनपुट्सको फिक्स एउटा प्याटर्न अथवा कम्बिनेसनमा चाहिँ यो क्वालिटी क्यारेक्टरिस्टिक्स चाहिँ के हुन्छ, डिपेन्ड हुन्छ। र हामीले यही कन्ट्रोलेबल इनपुट्सलाई चाहिँ भेराइ गरेर चाहिँ हामीले क्वालिटी क्यारेक्टरिस्टिक्स अप्टेन गर्छौँ। अब यहाँबाट आउटपुट प्रडक्ट भयो, मेजरमेन्ट एन्ड इभ्यालुएसन एन्ड कन्ट्रोल भनेको यो हेरेर चाहिँ हामीले यो नब चाहिँ अब एमा यदि बायस 0.1 दिएको छ भने यो बढाउनु पर्ने होला, नभए 0.2 दिएको छ भने यो घटाउनु पर्ने होला। यही घटाएर चाहिँ हामीले अप्टिमम क्वालिटीको आउटपुट चाहिँ अप्टेन गर्छौँ भनेर यति मात्रै छ। अब एप्लिकेसन अफ क्वालिटी इन्जिनियरिङ टेक्निक्स एन्ड सिस्टमेटिक रिडक्सन अफ प्रोसेस भेरिएबिलिटी भनेर छ। अब हामीले यहाँ पपुलेसन मिन चाहिँ म्यू दिएको छ, अनि एक्सेप्टेन्स स्याम्पलिङमा चाहिँ हाम्रो यो विड्थ चाहिँ के छ, बढी छ नि, विड्थ बढी छ। अनि स्ट्याटिस्टिकल प्रोसेस कन्ट्रोलमा चाहिँ हाम्रो विड्थ चाहिँ अप्पर र लोवर स्पेसिफिकेसन लिमिटभित्र चाहिँ राख्नु पर्यो। डिजाइन अफ एक्सपेरिमेन्ट भनेर हामी यो पछि पनि हेर्छौँ। यसमा चाहिँ त्यहाँको पपुलेसन मिनको वरिपरि र विड्थ सिग्मा भनेको हाम्रो भेरिएन्स चाहिँ कम राखेर चाहिँ हामीले डिजाइन अफ एक्सपेरिमेन्ट्स चाहिँ यसमा गरेको छ। अब अर्को छ इफेक्ट अफ टिचिङ मेथोडोलोजी भनेर चाहिँ एउटा डेटा दिएको छ। अब यो डेटामा चाहिँ 4 छ भनेको 10मा चाहिँ 2 भयो, 2 केस ग्रुप 1 ब्ल्याकबोर्ड राखेर पढाउँदाखेरि चाहिँ 4 आछ, 3 आछ, 2 आछ। अनि केस प्रेजेन्टेसन गरेर चाहिँ 2 आछ, 4 6 आछ। यो डेटा चाहिँ हामीलाई अर्को भनेको प्रेजेन्टेसन गरेर पिपिटी बनाएर पढाएको बेला चाहिँ स्टुडेन्ट्सहरूको मार्क्स चाहिँ यस्तो आछ भने तपाईँहरूले अब यो ब्ल्याकबोर्ड पढाएर स्टुडेन्ट्सको नम्बरको यसको मिन निकाल्न त सकिन्छ नि। त्यो भनेको x1 हो। x1 भनेको 4 + 3 + 2 / 3 हुने भयो। अनि x2 भनेको 2 + 4 + 6 / 3 = 4। अनि x3 भनेको चाहिँ यो पिपिटी। यसो यो तिनवटा हेर्नु त, तपाईँहरूले यो बुझ्नुहुन्छ होला। सो क्रस चेक गर्नु त। अब यो प्रत्येक स्याम्पलको चाहिँ मिन आइसकेपछि अब हाम्रो अर्को छ, अब यो सबै डेटाको चाहिँ एज अ होलमा मिन चाहिँ कति छ भनेर चाहिँ हामीले यहाँ एक्सकोमा क्यालकुलेट गरेको छ। अनि एसएसटी भनेको चाहिँ एसएसटी भनेको सम अफ टोटल स्क्वायर भन्छ। यसको चाहिँ एसएसटी भनेर भनेको छ। यहाँ एसएसटी र एसएसएमको बारेमा चाहिँ यहाँ तल पर्खिनु है त, तपाईँहरूको यहाँ मिन स्क्वायर भयो, यो भयो, यो भयो, यो भयो। एउटा सोर्स अफ भेरिएसन भनेर, सोर्स अफ
SST लाई चाहिँ यतिमा डिभाइड गरे भन्यो अब दुईटा कुरा छ SST र अब हामीले यो SST लाई चाहिँ एकचोटि क्याल्कुलेट गरेर मात्रै सिकौँ यो क्याल्कुलेट सम अफ ट्रिटमेन्ट एरर्स भनेर भन्छ यो भनेको चाहिँ 4 - 3 यो भनेको हाम्रो टोटल डेटा छ नि डेटाबाट आएको चाहिँ एज अ होलसँग मिन घटाउने 4 यहाँ 4 छ -3 भनेको एज अ टोटलको मिन 4 -3 3 -3 गर्दै गर्दै सबै डेटासँग 4 -3 गर्नु पऱ्यो 6 -3 गरेर चाहिँ हामीले के निकाल्नु पऱ्यो SST निकाल्नु पऱ्यो अब यो SSB भनेको चाहिँ के हो भेरिएन्स बिट्विन द ग्रुप्स हो नि बिट्विन द ग्रुप्सको लागि चाहिँ हामीले के गर्नु पऱ्यो एज अ होलमा 4 - 3 गर्नु पऱ्यो एज अ होलमा चाहिँ तपाईँहरूको यसको एउटा मिन छ यसको अर्को मिन छ यसको अर्को मिन छ नि x1 x2 x3 छ नि हो त्यसलाई चाहिँ टोटलको मिनसँग चाहिँ घटाउनु पऱ्यो टोटलको मिनसँग घटाउँदाखेरि चाहिँ हाम्रो आएको भनेको चाहिँ यो हो टोटलको मिनसँग त घटाउने तर तिनवटा डेटा छ त्यही भएर 3ले मल्टिप्लाई पनि गर्नुपर्छ 3ले मल्टिप्लाई पनि गर्ने अनि यो घटाउने यो भनेको ग्रुप 2 को मिन माइनस एज अ होलको मिन हो ग्रुप 3 को मिन एज अ यो गर्दाखेरि बिट्विन द ग्रुप्सको भेरिएन्स चाहिँ आउँछ यसरी अनि एसएसई भनेको चाहिँ त्यही ग्रुपभित्रको चाहिँ ऊ हेर्ने हो अब यो भनेको चाहिँ x1 बार भनेको 3 आएछ भने 4 - 3 गर्ने अनि स्क्वायर गर्ने 3 - 3 को स्क्वायर गर्ने अनि जोड्ने 2 - 3 को स्क्वायर गर्ने अनि जोड्दै गएपछि एसएसई आउँछ यो भनेको चाहिँ विदिन ग्रुप पनि भन्छ यो भनेको इरर विदिन ग्रुप भनेर यो भयो यो क्याल्कुलेट गर्न चाहिँ तपाईँहरूले आफै कपी निकालेर यो प्र्याक्टिस गर्नु होला अनि हाम्रो एफ भनेको चाहिँ हामीले एफ चाहिँ निकाल्नुपर्छ एफ भनेको चाहिँ एमएसबी बाई एमएसई भनेर हुन्छ एमएसबी भनेको चाहिँ यो भनेको चाहिँ एसएसबी हामीले जुन एसएसबी निकाल्यो त्यसले डिग्री अफ फ्रिडमले डिभाइड गर्ने डिभाइड बाई एसएसई डिभाइड बाई डिग्री अफ फ्रिडम गर्ने अनि एसएसबी भनेको चाहिँ कति छ 6 डिभाइड बाई डिग्री अफ फ्रिडम भनेको चाहिँ कतिवटा ग्रुप छ -1 गर्ने त्यो भनेको 2 भयो त्यो भनेको 2 हो अनि त्यो भनेको हाम्रो डिग्री अफ फ्रिडम भनेको 2 आयो अनि टोटल डेटा भनेको 9 छ 9 माइनस 1 गर्दाखेरि 8 आयो अनि यो भनेको कति हुन्छ अर्को विदिन ग्रुप कति आउनु पऱ्यो 6 आउनु पऱ्यो त्यही भएर यहाँ 6 गरेको यहाँ 6 गरेर चाहिँ यहाँ 6 गरेर चाहिँ एसएससीको 12 आएको छ 12 डिभाइड 6 गर्दाखेरि 2 भयो 6 डिभाइड बाई 2 गर्दाखेरि 3 भयो एफको भ्याल्यु चाहिँ कति आयो 1.5 आयो अब एफको भ्याल्यु 1.5 आयो भने अब यहाँ चाहिँ के लेखेको छ भन्दाखेरि एनोभा सोर्स अफ भेरिएसन भनेर एसएस डिग्री अफ फ्रिडम मिन स्क्वायर्ड भनेको छ अनि यो एफ भ्याल्यु पी भ्याल्यु र एफको एफ क्रिटिकल भनेर भनेको छ अब यो बिट्विन ग्रुप्सको यो भनेको 6 भनेको अघि हामीले भर्खरै निकालेको यो विदिन ग्रुप्स भनेको 12 भर्खरै निकालेको यो भनेको कति आयो 18 आयो अब मिन स्क्वायर्डको लागि के गर्नु पऱ्यो एसएसलाई यो डिभाइड बाई 2 गर्नु पऱ्यो यो डिभाइड बाई 6 गर्दाखेरि हाम्रो क्याल्कुलेसन यति आयो अब यो एफ निकाल्नको लागि चाहिँ फेरि यो 3 लाई 2 ले डिभाइड गर्यो भने जति आउँछ त्यो भनेको एफ आयो अब यो एफको अनुसार चाहिँ हामीले के गरेको छ पी भ्याल्यु चाहिँ हेरेको छ अब पी भ्याल्यु हेर्दाखेरि हाम्रो कति आउँछ 0.296296 भनेर यसको भ्याल्यु आइरहेको छ अब हामीले यही कुरा चाहिँ यहाँ पाइथनमा नि गर्न खोजेको छ 3 अब अघिकै डेटा छ यही डेटालाई चाहिँ यहाँ पाइथनमा राखेर एको भ्याल्यु चाहिँ 432 आयो अनि बीको भ्याल्यु चाहिँ 246 आयो अनि सीको भ्याल्यु चाहिँ 213 आयो भने हाम्रो अब 1 वे एबिसी पठायो भने चाहिँ कति आउँदो रहेछ 1.5 भनेको यो स्ट्याटिस्टिक्स भनेको यो एफको भ्याल्यु भयो है अनि यो चाहिँ पीको भ्याल्यु अघि पनि त्यही आएको छ है पीको भ्याल्यु त्यही देखाएको छ 1.29 देखाएको छ अब पान्डाजमा चाहिँ एउटा मेल्ट भन्ने कमान्ड छ
pd.melt allows you to unpivot data from a wide format बाट चाहिँ कस्तोमा long format data with each row representing a data point. अब यो चाहिँ के छ वाइड छ नि अब यसलाई एउटा मात्रै अब यसलाई चाहिँ लङ फर्मेटमा लानु पर्यो अब हाम्रो यहाँ के छ हेर्नु त यहाँ के छ इम्पोर्ट pandas as pd गरे इम्पोर्ट pandas as pd गरे छ numpy as np इम्पोर्ट math अनि from scipy बाट चाहिँ इम्पोर्ट stats गरे छ इम्पोर्ट scipy भयो import stats model.api बाट as sm stats model.formula.api बाट चाहिँ import ols import गरेको छ from matplotlib import pyplot as plt गरेको छ अनि यो फाइलबाट चाहिँ हामीले के गरेको छ डेटा पढेको छ र हाम्रो डेटा चाहिँ के आयो भनेर चेक गर्दाखेरि टिचिङ मेथड र यो भनेको इन्डेक्स हो इन्डेक्स चाहिँ 0 1 2 3 बाट सुरु हुन्छ अनि मेथड 1 को 432 246 213 भनेर अघि डेटा भयो अब यो डेटालाई चाहिँ हेर्नु है त यो डेटा भनेको यस्तो विड्थ बढी भएको डेटा छ नि अब विड्थ बढी भएको डेटालाई कन्भर्ट गरेर यसरी लङ डेटामा बनाउनु पर्यो भने चाहिँ हाम्रो इन्डेक्स अनुसार इन्डेक्स चाहिँ हामीले इन्डेक्स अनुसार चाहिँ मेथड 111 को यो चाहिँ एक ठाउँमा राख्ने इन्डेक्स 0 1 2 3 भनेर हाम्रो यो भनेको 432 आयो अब मेथड 2 को लागि फेरि 246 भयो अनि अर्को मेथडको लागि फेरि यो भयो यो एउटा ग्रुपको यो अर्को ग्रुपको र यो अर्को ग्रुपको भयो डेटा न्यू गरेर गराएको छ यो गराउनको लागि चाहिँ अब यो गराइसकेपछि हामीले मोडल इक्वल टु ओएलएस भ्याल्यु सी ट्रिटमेन्ट डेटा इक्वल टु डेटा न्यू को डेटा भनेको यो भयो अब यो डट फिट गरेर यो चाहिँ मोडलमा प्रोभाइड गराएको छ अनि मोडलमा चाहिँ के गरेको छ हामीले अब sm.stats anova lm मोडल टाइप 1 भनेर चाहिँ एनोभा टेबल जेनेरेट गरेको छ एनोभा टेबलमा चाहिँ हामीले अघि जे क्याल्कुलेट गरेको छ त्यही छ डिग्री अफ फ्रिडम 2 र 6 थियो अनि सम अफ स्क्वाड भनेको यो थियो मिन स्क्वाड भनेको यति नै आएको थियो एफ भनेको यो थियो यो चाहिँ हामीले केबाट हेर्यो पाइथनबाट हेरियो राइट अब एनालाइसिस अब यसको कन्सेप्चुअल ओभरभ्यू भनेर चाहिँ यहाँबाट स्टार्ट छ अब कन्सेप्चुअलमा चाहिँ अब एनोभा भनेको चाहिँ क्यान बी युज टु टेस्ट फर द इक्वालिटी अफ द 3 पपुलेसन्स अर मोर पपुलेसन मिन्स यदि म्यु1 म्यु2 म्यु3 भनेर तीनटा पपुलेसनको मिन छ भने चाहिँ त्यसले चाहिँ के गर्छ इक्वालिटी भन्ने चिज चाहिँ टेस्ट गर्छ राइट पपुलेसनको इक्वालिटी चाहिँ टेस्ट गर्ने भयो अब अर्को भनेको डेटा अब्टेन्ड फ्रम अब्जर्भेसनल अर एक्सपेरिमेन्टल डेटा अब्जर्भ फ्रम डेटा डेटा obtained from observational अथवा experimental studies can be used for the analysis where we want to use the sample results to test the hypothesis अब hypothesis null hypothesis भनेको के हुने भयो हाम्रो null hypothesis मा चाहिँ इक्वल टु आउँछ यो population mean को चाहिँ इक्वल आउँछ अनि यो अल्टरनेटिभ हाइपोथेसिसमा चाहिँ नट अल द मिन्स आर इक्वल भनेर हाम्रो यदि नल हाइपोथेसिसमा यदि इक्वालिटी बस्छ भने अर्कोमा चाहिँ के बस्नु पर्यो इक्वालिटी बस्छ यो थाहा नै छ अब यो भनेको नल हाइपोथेसिसको दिएको बेलाको कन्डिसन अनि HA भनेको नट अल द पपुलेसन्स आर इक्वल इफ H नट चाहिँ रिजेक्ट भयो भने वी क्यानट कन्क्लुड द्याट all the means are equal भनेर कन्क्लुड गर्न मिलेन रिजेक्टिङ H नट भन्नुको मतलब हो एटलिस्ट दुईटा पपुलेसनको चाहिँ भ्यालु चाहिँ डिफरेन्ट छ है भनेर भनेको छ अब एजम्पसन अफ फर एनालाइसिस अफ भेरिएन्सको लागि के एजम्पसन्सहरू चाहिन्छ त फर इच पपुलेसन द रेस्पोन्स अथवा डिपेन्डेन्ट भेरिएबल इज नर्मल्ली डिस्ट्रिब्युटेड डिपेन्डेन्ट भेरिएबल चाहिँ
हाम्रो कुनै पनि ग्राफ बनाउँदाखेरि के हुन्छ, यतापट्टिको यो भेरिएबल एक्स भनेको चाहिँ हामीले के भनेर मान्थ्यौँ, जहिले पनि हाम्रो म्याथमा इन्डिपेन्डेन्ट भेरिएबल हो भने वाइ भनेको चाहिँ के हो, डिपेन्डेन्ट भेरिएबल हो भनेर पढ्नु भएको थियो नि। एक्सको अनुसार चाहिँ वाइको भ्याल्यु चेन्ज भएको थियो। अब द भेरिएन्स of the response denoted sigma square is same for all the population। हाम्रो सिग्मा स्क्वायर चाहिँ के भन्छ, सेम हुन्छ भनेर भेरिएन्स पनि सेम हो र द अब्जर्भेसन मस्ट बी, अब्जर्भेसन चाहिँ इन्डिपेन्डेन्ट हुनु पर्यो। अब अर्को भनेको कन्सेप्चुअल ओभरभ्यू भनेर यो भनेको के दिएको छ, एक्स नट चाहिँ स्याम्पलिङ डिस्ट्रिब्युसन अफ एक्स बार गिभन एच नट चाहिँ फल्स हुँदाखेरिको कन्डिसनमा भयो। यो चाहिँ एच नट चाहिँ फल्स हुँदाखेरि चाहिँ मिन चाहिँ छुट्टा छुट्टै छ नि, यो छुट्टै ठाउँमा छ, यो छुट्टै ठाउँमा छ र x2 छुट्टै ठाउँमा छ। स्याम्पल मिन्स कम्स फ्रम डिफरेन्ट स्याम्पलिङ डिस्ट्रिब्युसन्स एन्ड आर नट क्लोज टुगेदर वेन एच नट इज फल्स। एच नट चाहिँ फल्स हुँदाखेरि चाहिँ के भयो, स्याम्पलिङ मिन्स भनेको चाहिँ डिफ्रेन्ट स्याम्पलिङ डिस्ट्रिब्युसनबाट आउँछ र एज नट क्लोज र उनीहरू सँगसँगै पनि हुँदैन भनेको छ। यो चाहिँ के भयो, हाम्रो नल हाइपोथेसिस चाहिँ फल्स भएको बेला चाहिँ ग्राफ चाहिँ यस्तो खालको बन्दो रहेछ भनेर देखाएको छ। अब एनालाइसिस अफ भेरिएन्स भनेको एनोभामा चाहिँ दुई तरिकाको एनोभा छ। एउटा भनेको चाहिँ हाम्रो वान वे एनोभा भन्छ, अर्को भनेको चाहिँ हाम्रो के छ, टु वे एनोभा छ। अब वान वे एनोभामा चाहिँ हामीले अघि भर्खरै गरेको एफ टेस्ट गरेको, एफको भ्याल्यु निकालेको थियो नि, एफ टेस्ट भयो। अनि अर्को भनेको चाहिँ टुकै क्रामर टेस्ट भन्ने छ। अनि टु वे एनोभा भनेको चाहिँ इन्टरेक्सन इफेक्ट्स भनेर हामीले अब आजको लेक्चरमा होइन, यो भोलिको लेक्चरमा पढ्छौँ। यो वान वे एनोभा भनेर चाहिँ हामीले आजको लेक्चरमा यो हेरिन्छ है त। अब जेनरल एनोभाको सेटिङमा कस्तो बेला चाहिँ एनोभा चाहिँ क्यालकुलेट गरिन्छ, अथवा कुन चाहिँ सेटिङ, कुन चाहिँ इन्भाइरोमेन्टमा चाहिँ एनोभा कसरी क्यालकुलेट गरिन्छ भनेर छ। अब इन्भेस्टिगेटर कन्ट्रोल्स वान अर मोर फ्याक्टर्स अफ इन्ट्रेस्ट। अब उसलाई के बढाउनु पर्ने हो, के घटाउनु पर्ने हो, त्यो इन्ट्रेस्ट अनुसार चाहिँ उसले कन्ट्रोल गर्छ। इच फ्याक्टर कन्टेन्स टु अर मोर लेभल्स हुने भयो। लेभल्स क्यान बी न्युमेरिकल पनि हुनसक्यो अथवा क्याटेगोरिकल पनि हुनसक्यो। डिफ्रेन्ट लेभल्स प्रड्युस डिफ्रेन्ट ग्रुप्स प्रड्युस हुने भयो। अनि थिङ्क अफ अ ग्रुप एज पपुलेसन्स, ग्रुपलाई चाहिँ कसरी सोच्नु पर्यो पपुलेसनको रूपमा। र यदि यो चारवटा चाहिँ हाम्रो के हुने भयो, इन्ट्रेस्ट हुने भयो। यो भनेको चाहिँ फ्याक्टर, इच फ्याक्टरको चाहिँ दुई अथवा दुईवटा, टु अर मोर देन टु लेभल क्यान बी न्युमेरिकल अर क्याटेगोरिकल हुनसक्यो। अनि डिफ्रेन्ट लेभल्स प्रड्युस डिफ्रेन्ट ग्रुप प्रड्युस गर्ने भयो। थिङ्क अफ द ग्रुप चाहिँ कसरी थिङ्क गर्ने, एज अ पपुलेसनको रूपमा। अनि यति सबै गरिसकेपछि अब्जर्भ द इफेक्ट अन द डिपेन्डेन्ट भेरिएबल। अब यिनी सबै फ्याक्टरहरू चेन्ज गरिसकेपछि यदि हाम्रो यो यतापट्टिको चाहिँ यो डिपेन्डेन्ट हो भने चाहिँ यो दुईवटा प्यारामिटर चाहिँ भेराइ गर्दाखेरि हामीले डिपेन्डेन्ट चाहिँ अब्जर्भ गर्नु पर्यो। आर द ग्रुप सेम, यदि ग्रुप सेम छ कि छैन भनेर सोध्नु पर्यो। एक्सपेरिमेन्टल डिजाइनमा चाहिँ द प्लान्स युज टु कलेक्ट द डेटा हुने भयो। अब कम्प्लिटली ऱ्यान्डमाइज्ड डिजाइन भनेको चाहिँ एक्सपेरिमेन्टल युनिट सब्जेक्ट्स आर असाइन्ड ऱ्यान्डमली टु द डिफ्रेन्ट लेभल्स अथवा डिफ्रेन्ट ग्रुप्समा चाहिँ असाइन गरिन्छ। सब्जेक्ट्सहरू चाहिँ के हुन्छ, सब्जेक्ट्सहरू चाहिँ हाम्रो डिफ्रेन्ट लेभल्समा चाहिँ असाइन गरिन्छ भनेर लेख्यो। एन्ड सब्जेक्ट्स आर हाम्रो यो के छ, सब्जेक्ट्स आर एज्युम्ड होमोजिनियस हुन्छ भनेर लेखेको छ। सब्जेक्ट चाहिँ सबै उस्तै प्रकारका हुन्छन् भनेर लेखेको छ। ओन्ली वान फ्याक्टर अर इन्डिपेन्डेन्ट भेरिएबल चाहिँ कतिवटा मात्रै छ, एउटा मात्रै छ। ओन्ली वान इन्डिपेन्डेन्ट भेरिएबल, ओन्ली वान इन्डिपेन्डेन्ट भेरिएबल छ विथ टु अर मोर लेभल्स। तर लेभल चाहिँ कतिवटा छ,
एक वा एकभन्दा बढी लेभल्सहरू छ एनालाइज्ड बाई वान फ्याक्टर एनालाइसिस। अब यसैलाई चाहिँ के हुन्छ एउटा मात्रै फ्याक्टरको एनालाइसिसको लागि चाहिँ वान वे एनोभा भनिन्छ। वान वे एनोभामा चाहिँ डिपेन्डेन्ट भेरिएबल अथवा एउटा मात्र फ्याक्टर हुन्छ। एउटा मात्र फ्याक्टर भए पनि लेभल्स चाहिँ कतिवटा हुन्छ, दुई वा दुईभन्दा बढी ग्रुप्सहरू हुन्छ। अब एनालाइसिस अफ भेरिएन्स एन्ड द कम्प्लिटली ऱ्यान्डमाइज्ड डिजाइन भनेर हाम्रो बिट्विन ट्रिटमेन्ट्स एस्टिमेट अफ पपुलेसन भेरिएन्स भनेको छ। यो भनेको हाम्रो त्यही ग्रुपमा चाहिँ निकालिएको भेरिएन्सलाई चाहिँ ऊ भनेको छ। अनि विदिन भेरिएन्स बिट्विन भेरिएन्स भनेको चाहिँ ग्रुपहरू बिचमा भयो, विदिन भनेको त्यही ग्रुपभित्रमा भयो। विदिन ट्रिटमेन्ट्स एस्टिमेट अफ पपुलेसन भेरिएन्स भयो। कम्पेरिङ द भेरिएन्स एस्टिमेटको लागि चाहिँ एफ टेस्ट युज गरेको छ। यो भनेको एनोभा टेबलको। अब एनालाइसिस अफ भेरिएन्स एन्ड कम्प्लिटली ऱ्यान्डमाइज्ड डिजाइन भनेर हाम्रो एच नटमा चाहिँ के बस्छ जहिले पनि यो इक्वालिटी पर्छ। अनि एच चाहिँ अल्टरनेटिभ भनेको चाहिँ हाम्रो के हुने भयो, नट अल द पपुलेसन मिन्स आर इक्वल हुने भयो। एज्युम द्याट अ सिम्पल ऱ्यान्डम स्याम्पल अफ साइज एनजे हेज बिन सेलेक्टेड फ्रम इच के पपुलेसनबाट चाहिँ हामीले चाहिँ के लियो, सिम्पल ऱ्यान्डम स्याम्पल चाहिँ लियो भने or treatments for the resulting sample data let xij भनेको चाहिँ के छ, value of observation I for the treatment j को लागि, अनि number of observation for treatment j को भयो, sample for the treatment j भयो, अनि sample variance for the treatment j, अनि SI भनेको चाहिँ simple standard deviation for the treatment जे को लागि। अब बिट्विन ट्रिटमेन्ट्स एस्टिमेट अफ पपुलेसन भेरिएन्स भनेको चाहिँ द एस्टिमेट अफ सिग्मा स्क्वायर अन द भेरिएसन अफ द स्याम्पल मिन्स इज कल्ड मिन स्क्वायर ड्यु टु ट्रिटमेन्ट्स भनेर भनेको छ। बेस्ड अन भेरिएसन अफ स्याम्पल मिन्सको अनुसारको भेरिएसनलाई चाहिँ मिन स्क्वायर ड्यु टु ट्रिटमेन्ट्स भनेर एमएसटिआर भनेर दिएको छ। अब यो एमएसटिआरमा चाहिँ के छ, एमएसटिआरमा चाहिँ जे इक्वल टु 1 देखि के गरेको छ, एनजी गरेको छ, स्याम्पलको मिन्स माइनस न्युमेरेटर इज कल्ड सम अफ स्क्वायर ड्यु टु ट्रिटमेन्ट्स भनेर एसएसटिआर। एसएसटिआर भने सम अफ ट्रिटमेन्ट ड्यु टु सम अफ स्क्वायर्स ड्यु टु ट्रिटमेन्ट, सम अफ स्क्वायर ड्यु टु ट्रिटमेन्ट हो। मिन स्क्वायर ट्रिटमेन्ट भनेको चाहिँ यो हो, मिन स्क्वायर ट्रिटमेन्ट भयो। यसमा चाहिँ के छ, एनजेले चाहिँ एक्सजे को बार एक्सको डबल बारको स्क्वायर डिभाइड बाई के माइनस 1 भयो। अनि यो भनेको चाहिँ के छ, डिनोमिनेटर इज द डिग्री अफ फ्रिडम एसोसिएटेड विथ एसएसटिआर सम अफ स्क्वायर अफ ट्रिटमेन्ट भनेर हामीले गरिसकेको थियो नि, के माइनस 1 थियो। अब यति भइसकेपछि अब यो भनेको बिट्विन भयो, यो पनि बिट्विनै छ। बिट्विनमा चाहिँ के छ, ऐकै फर्मुला लेखेको छ, ऐकै फर्मुलामा चाहिँ ग्रान्ड बिन। अब यहाँ चाहिँ ऐकै फर्मुलामा के घटाएको छ, होइन है त, ऐकै फर्मुलामा हाम्रो के छ, एनजे एक्सजे को बार डिभाइड बाई एक्स डबल बारको स्क्वायर डिभाइड बाई के माइनस 1 छ। के भनेको चाहिँ के हो, के भनेको साइज नम्बर अफ ग्रुप्स भयो, कतिवटा ग्रुप्स छ भन्ने भयो, नम्बर अफ ग्रुप्स हुने भयो। एनजे भनेको चाहिँ स्याम्पल साइज फ्रम ग्रुप चाहिँ, अब यदि यो ग्रुपको स्याम्पल साइज चाहिँ 20 हो भने चाहिँ यो ग्रुपको साइज चाहिँ एनजे भनेको थर्ड ग्रुपको साइज चाहिँ 20 हो भनेर यसरी लेखेको रे। एक्सजे भनेको चाहिँ अब जे स्याम्पलको चाहिँ ग्रुप जेको चाहिँ मिन चाहिँ एक्सजे बार भनेर लेख्यो। अनि ग्रान्ड मिन भनेको त यो सबैको जोड्ने, अनि यो सबैको
जोडेर निकालेको मिनलाई चाहिँ के भयो, ग्रान्ड मिन भयो। अब यो भनेको बिट्विन थियो, अब यहाँ भनेको चाहिँ विदिन ट्रिटमेन्ट्स भनेको छ। अब विदिन ग्रुपमा भएको चाहिँ हाम्रो के हुने भयो, यदि हाम्रो यो चाहिँ विदिन ग्रुप्समा छ भने चाहिँ यो भनेको विदिन ट्रिटमेन्ट भनेर एमएससी भनेर निकाल्छ। द estimate of sigma square based on the variation of sample observation within each sample को चाहिँ is called mean square error। यसलाई चाहिँ एमएससी भन्छ, mean square error भनेको चाहिँ यो विदिन ग्रुपको हो। अनि एउटै ग्रुपभित्रको, यो भनेको चाहिँ एउटै कुनै पनि ग्रुपको। अब यहाँ चाहिँ अब कुनै पनि ग्रुपको डिग्री अफ फ्रिडम -1 गरेको छ, डिभाइडेड बाई नम्बर इज कल्ड सम अफ स्क्वायर ड्यु टु एरर। यो भनेको एसएसई, यो भनेको एसएसई डिभाइडेड बाई डिग्री अफ फ्रिडम। डिग्री अफ फ्रिडम एसोसिएटेड विथ एसएसई सँगै एसोसिएटेड चाहिँ डिग्री अफ फ्रिडमले डिभाइड गर्यो भने चाहिँ यो के आयो, मिन स्क्वायर एरर भनेर आयो। यो भनेको चाहिँ विदिन इच स्याम्पलमा चाहिँ क्यालकुलेट गरेको एमएससी हो। अनि एमएससीको लागि चाहिँ यो के भनेको के हो, नम्बर अफ ग्रुप्स भयो, नम्बर अफ ग्रुप्स भयो। एनजे भनेको स्याम्पल नम्बर अफ अब्जर्भेसन्स फर द ट्रिटमेन्ट, जेको लागि चाहिँ गरेको नम्बर अफ अब्जर्भेसन हो भने एसजेको स्क्वायर भनेको चाहिँ भेरिएन्स फर द ट्रिटमेन्ट जे भयो। अब कम्पेयरिङ द भेरिएन्स एस्टिमेट द एफ टेस्टको लागि चाहिँ इफ द नल हाइपोथेसिस इज ट्रु भयो भने एन्ड द एनोभा एजम्सन्स आर भ्यालिड, यदि तपाईँको नल हाइपोथेसिस ट्रु हुने र एनोभाको हामीले 4टा हो कि कतिवटा एजम्सन लेखा छ भ्यालिड हुने हो भने द स्याम्पलिङ डिस्ट्रिब्युसन अफ एमएसटिआर भनेको मिन स्क्वायर ट्रिटमेन्ट र हाम्रो के भयो एमएसई मिन स्क्वायर एररको चाहिँ के भयो, एमएसटिआर र हाम्रो एमएसई बिट्विन र हाम्रो विदिनको चाहिँ डिभाइड गर्ने हो भने चाहिँ के आउँदो रहेछ, एफ डिस्ट्रिब्युसन आउँदो रहेछ विथ एमएसटिआरको डिग्री अफ फ्रिडम भनेको चाहिँ हाम्रो के -1 भयो। के भनेको चाहिँ नम्बर अफ ग्रुप्स थियो, जतिवटा ग्रुप्स छन् डिभाइड -1 भयो। अनि यो भनेको चाहिँ एन टोटल माइनस के गर्यो भने चाहिँ एमएससी आउने भयो विदिन ग्रुपको चाहिँ इफ द मिन्स अफ के पपुलेसन्सको आर नट इक्वल, यदि इक्वल छैन भने द भ्याल्यु अफ एमएसटिआर विल बी इन्फ्लेटेड बिकज एमएसटिआर ओभर एस्टिमेट्स द सिग्मा स्क्वायर। यदि सबैको मिन्स चाहिँ इक्वल छैन भने चाहिँ के हुने भयो, एमएसटिआर बाई एमएससी भनेको इन्फ्लेटेड भनेर एमएसटिआर ओभर एस्टिमेट्स द सिग्मा स्क्वायर भयो। अब हेन्स वी विल रिजेक्ट। अब यस्तो बेला पनि के गरिन्छ, एच नट चाहिँ रिजेक्ट गर्नु पर्यो इफ द रिजल्टिङ भ्याल्यु अफ एमएसटिआर बाई एमएससी एपियर्स टु बी टु लार्ज। अघिको चाहिँ सानो थियो, अहिले चाहिँ टु लार्ज भयो भने टु हेभ बिन सेलेक्टेड एट ऱ्यान्डम फ्रम द एप्रोप्रिएट एफ डिस्ट्रिब्युसनको लागि। अब यो कम्पेरिङ द भेरिएन्स एस्टिमेट द एफ टेस्टको लागि चाहिँ यो भनेको चाहिँ क्रिटिकल भ्याल्यु भयो, यो भनेको हाम्रो क्रिटिकल भ्याल्यु भयो। योभन्दा राइटमा पर्ने रिजेक्ट, योभन्दा लेफ्टमा पर्ने चाहिँ ऊ स्याम्पलिङ डिस्ट्रिब्युसन अफ एमएसटिआर बाई एमएससी बिट्विन द ग्रुप्स डिभाइड बाई विदिन द ग्रुप्सको चाहिँ रेसियो हेर्ने, यसले चाहिँ क्रिटिकल भ्याल्यु दियो। अनि हाम्रो यहाँ अल्फाले चाहिँ क्रिटिकल भ्याल्यु दियो। अनि हामीले क्यालकुलेट गरेको भ्याल्यु चाहिँ यता पर्छ कि लेफ्टतिर पर्छ कि राइटतिर पर्छ, अनि त्यही अनुसार हामीले रिजेक्ट गर्ने कि टु नट रिजेक्ट गर्ने, एच नट भन्ने चाहिँ हामीले हेरिसकेको छ। अब हाम्रो सोर्स अफ भेरिएसन भनेको चाहिँ के भयो, ट्रिटमेन्ट भयो। ट्रिटमेन्ट्स भनेको चाहिँ हाम्रो बिट्विन द ग्रुप्समा चाहिँ ट्रिटमेन्ट लाग्छ। बिट्विन द ग्रुप्स भनेको कतिवटा सङ्ख्या छ ग्रुप्सभित्र चाहिँ कतिवटा छ ग्रुप्स। अनि डिग्री अफ फ्रिडम चाहिँ के भन्नुभयो, के -1 भन्नुभयो। एरर भनेको चाहिँ त्यो ग्रुपमा चाहिँ टोटल कतिवटा एलिमेन्ट्सहरू छ, राइट,
कतिवटा एलिमेन्ट्सहरू छ भनेपछि एरर भनेर क्याल्कुलेट गरिन्छ। त्यो भनेको चाहिँ हाम्रो ग्रुपको साइज र एनटीबाट चाहिँ एनटी माइनस 1 गर्नु पर्यो। अब एनटी माइनस के गर्ने, एनटी माइनस के गर्ने, अनि हाम्रो यो एमएसटिआर र एमएससी भनेको एसएसटिआर डिभाइड बाई के माइनस 1 त्यसै उसले डिभाइड गर्ने। एसएससी भनेको चाहिँ एनटी माइनस के गर्नु पर्यो। यो भनेको मिन स्क्वाड एरर र मिन स्क्वाड ट्रिटमेन्ट भयो। अनि एफको भ्याल्यु चाहिँ हामीले एमएसटिआर र एमएससीलाई फेरि डिभाइड गऱ्यो भने चाहिँ एफको भ्याल्यु आउने भयो। अनि एसएसटी भनेको चाहिँ हाम्रो के छ, हाम्रो यो एसएसटी भनेको चाहिँ एसएस टोटल भनेको चाहिँ एसएस ट्रिटमेन्ट प्लस एसएस एरर सम अफ स्क्वायर अफ एरर्स भन्छ। अनि एसएसटीज डिग्री अफ फ्रिडम आर पार्टिसन्ड इन्टु, अब एसएसटीको चाहिँ डिग्री अफ फ्रिडम भनेको चाहिँ फेरि के हुने भयो, एसएसईको डिग्री अफ फ्रिडम प्लस एसएसटीआरको चाहिँ डिग्री अफ फ्रिडम हुन्छ भनेर यहाँ लेखेर दिएको छ। अब एसएसटी इज डिभाइडेड बाई इट्स डिग्री अफ फ्रिडम। एसएसटीको टोटलको कति छ, एनटी माइनस 1 छ, इज द ओभरअल स्याम्पलको भेरिएन्स भयो द्याट इट वुड बी अब्टेन्ड इफ वी ट्रिटेड द इन्टायर सेट अफ अब्जर्भेसन। सबै सेटलाई चाहिँ एउटा एज अ वान डेटा सेट बनाएर हेर्ने हो भने चाहिँ त्यस्तो बेला आउने डिग्री अफ फ्रिडम भनेको चाहिँ कति भयो, एनटी माइनस 1 भयो विदिन द इन्टायर डेटा सेट। एज वान इक्जाम्पल द फर्मुला फर कम्प्युटिङ द एसएसटीको लागि चाहिँ कति आउने भयो, यति आउँछ राइट। एसएसटी भनेको चाहिँ हाम्रो एसएसटिआर प्लस एसएससी हुन्छ। अब यहाँ चाहिँ के दिएको छ भन्दाखेरि, अब Anova table for a completely randomized design भनेर Anova can be viewed as the process of partitioning total sum of square and the degree of freedom into their corresponding sources। भनेको ट्रिटमेन्टबाट आएको हो कि इररबाट आएको हो कि त बिट्विनबाट आएको हो कि विदिनबाट आएको हो राइट। डिभाइडिङ द सम अफ स्क्वायर्स बाई द एप्रोप्रिएट डिग्री अफ फ्रिडम प्रोभाइड्स द भेरिएन्सको एस्टिमेट and the f value used to test the hypothesis of the equal। यसले चाहिँ के हाइपोथेसिस टेस्टको लागि हेल्प गर्छ, त्यो भनेको इक्वल पपुलेसन मिन्सको लागि। हाम्रो एनोभाले हाइपोथेसिस टेस्ट गर्ने भनेको चाहिँ प्रत्येक हाम्रो पपुलेसनको चाहिँ हाम्रो भेरिएन्स होइन मिन चाहिँ इक्वल छ कि छैन भन्ने टेस्ट स्ट्याटिस्टिक्स चाहिँ के भयो, यो पी भ्याल्यु एप्रोच भनेको हामीले हेरिसकेको छ। त्यो सिग्निफिकेन्स लेभलभन्दा अझै कम भयो भने त्यस्तो खालकोलाई चाहिँ रिजेक्ट गर्ने। क्रिटिकलमा चाहिँ के गर्ने, त्यो क्रिटिकल भ्याल्यु चाहिँ अब राइट टेल हो कि लेफ्ट टेल हो कि टु टेल हो भनेर त्यही अनुसार चाहिँ रिजेक्ट र एक्सेप्ट गर्ने भयो राइट। अब हाम्रो न्युमेरेटरको भनेको के हो, न्युमेरेटर भनेको बिट्विन द ग्रुप्सको छ। बिट्विन द ग्रुप्सको हुने बित्तिकै हाम्रो एफ अल्फामा माथि डिग्री अफ फ्रिडम चाहिँ के हुने भयो, के माइनस 1 हुने भयो। अनि एन टोटल माइनस के गर्यो भने चाहिँ के भयो, विदिन द ग्रुपको डिग्री अफ फ्रिडम आउने भयो। अब अर्को भनेको चाहिँ हाम्रो के छ, अब यति गर्न चाहिन्छपछि हाम्रो अर्को छ टुके भनिन्छ, टुकेज टेस्ट भनिन्छ। अनि एलएसटी टेस्ट टु आइडेन्टिफाई द स्पेसिफिक डिफरेन्स बिट्विन टु मिन्स। अहिलेसम्म चाहिँ हामीले अब के गर्यो, हाम्रो अब एसएसटी भनेर हामीले एसएसटिआर ट्रिटमेन्ट र एसएससी निकालिदियो होइन। यो निकालिसकेपछि अब हामीले एसएसटिआर निकालिदियो अनि एसएसई निकालिदियो, एसएससी निकालिसकेपछि एफ टेस्ट निकालिदियो। एफ टेस्ट यो भ्याल्यु चाहिँ हाम्रो के हुन्छ, हाइपोथेसिस टेस्टिङको लागि चाहिँ युज हुन्छ भनेर अहिलेसम्म पढेको हामीले जम्मा त्यति नै हो। अब त्यति पढिसकेपछि अब हाम्रो अर्को के छ भन्दाखेरि, आफ्टर कम्प्लिटिङ दिस लेक्चर यु सुड बी एबल टु, अब यो एमा चाहिँ अब टुकेज टेस्ट र एलएसटी चाहिँ के को लागि युज गर्ने भन्दाखेरि स्पेसिफिक
डिफरेन्स चाहिँ कति हुन्छ मिनको बिचमा चाहिँ स्पेसिफिक डिफरेन्स गर्नको लागि चाहिँ युज गर्ने। अब डिजाइनिङ एक्सपेरिमेन्टल इन्जिनियरिङ एक्सपेरिमेन्ट्सहरूमा चाहिँ यो युज गरेको छ। अनि इन्जिनियरिङ एक्सपेरिमेन्ट्सहरूमा चाहिँ एक्सपेरिमेन्टल डिजाइन्स आर युजफुल इन इन्जिनियरिङ डिजाइन एक्टिभिटिज वेयर न्यू प्रोडक्ट्स आर डेभलप्ड र जसमा चाहिँ एक्जिस्टिङ वान्स आर इम्प्रुभड भनेको छ। बाई युजिङ डिजाइन्ड एक्सपेरिमेन्ट्स यो युज गरेर चाहिँ इन्जिनियर्स क्यान डिटर्मिन विच सबसेट अफ द प्रोसेस भेरिएबल कुन चाहिँको भेरिएबलको चाहिँ हेज द ग्रेटेस्ट इन्फ्लुएन्स अन द प्रोसेस पर्फर्मेन्समा चाहिँ कसको चाहिँ बढी इन्फ्लुएन्स हुन्छ भनेर हेरेको छ। द रिजल्ट अफ एन एक्सपेरिमेन्ट यसरी गरेको एक्सपेरिमेन्टले चाहिँ के गर्छ इम्प्रुभड प्रोसेस एल्ड हुने भयो रिड्युस्ड भेरिएबिलिटी इन द प्रोसेस एन्ड क्लोजर कन्फर्मेन्स टु नोमिनल अर टार्गेटको रिक्वायरमेन्ट्स अनुसार त्यही अनुसार हुने भयो। रिड्युस डिजाइन एन्ड डेभलपमेन्ट टाइम पनि रिड्युस हुने भयो। कस्ट अफ अपरेसन पनि रिड्युस गर्ने भयो। अब प्रत्येक एक्सपेरिमेन्टमा चाहिँ इन्भल्भ्स अ सिक्वेन्स अफ एक्टिभिटिज हुन्छ। एउटा कन्जेक्चर भनेर हुन्छ द ओरिजिनल हाइपोथेसिस द्याट मोटिभेट्स द एक्सपेरिमेन्ट भयो। अनि अर्को भनेको एक्सपेरिमेन्टै हुने भयो द टेस्ट पर्फर्म्ड टु इन्भेस्टिगेट यो कन्जेक्चर ठिक छ कि छैन भनेर चेक गर्नको लागि चाहिँ के भयो हामीले एक्सपेरिमेन्ट गर्ने भयो। द स्ट्याटिक अब यसरी एक्सपेरिमेन्ट गरिसकेपछि डेटा आउँछ। अब डेटालाई चाहिँ के गर्नु पऱ्यो स्ट्याटिस्टिकल एनालाइसिस अफ द डेटा फ्रम द एनालाइसिस गर्नु पऱ्यो। अब यही गरेको एनालाइसिसबाट चाहिँ हामीले जे कुरा सिक्छ नि what has been learned about the original conjecture from the experiment often the experiment will lead to प्रायः जसो चाहिँ टु अ रिभाइज्ड कन्जेक्चर तपाईँले जे लिनुभएको छ त्यसलाई रिभाइज गर्ने एन्ड अ न्यू एक्सपेरिमेन्ट एन्ड यस्तै खालको हुन्छ भनेर दिएको छ। अब द कम्प्लिटली ऱ्यान्डमाइज सिङ्गल फ्याक्टर एक्सपेरिमेन्टमा चाहिँ एउटा इक्जाम्पल दिएको छ। इक्जाम्पलमा चाहिँ के छ भन्दाखेरि अ म्यानुफ्याक्चरर अफ द paper that is used for making grocery bags is interested in improving the tensile strength of the product भनेको चाहिँ एउटा पेपर ब्याग कम्पनी छ त्यसले चाहिँ आफ्नो टेन्साइल स्ट्रेन्थ चाहिँ चेक गर्न लागेको छ। प्रडक्ट इन्जिनियर थिङ्क्स द्याट द टेन्साइल स्ट्रेन्थ इज अ फङ्सन अफ द हार्डवुड कन्सन्ट्रेसन इन द पल्प एन्ड द्याट द रेन्ज अफ हार्डवुड कन्सन्ट्रेसन अफ द प्र्याक्टिकल इन्ट्रेस्ट इज बिट्विन 5 देखि 20% को बिचमा छ भनेको छ। अब 5 देखि 20% को बिचमा भइसकेपछि टेन्साइल स्ट्रेन्थ चाहिँ 5 देखि 20 को बिचमा राखेको छ। 5, 10, 15, 20 भयो। अनि हामीले चाहिँ त्यसैलाई त्यही एक्सपेरिमेन्ट चाहिँ कतिचोटि गरेको छ 5 चोटि गरेको छ। 1, 2, 3, 4, 5, 6 चोटि गरेको छ। 6 चोटि गरेर प्रत्येकचोटि चाहिँ हामीले डेटा लिएको छ त्यसको टोटल गरेको छ त्यसको यहाँ एभरेज पनि छ। अनि यसरी गर्दाखेरि टोटल भनेको 383 आएको रहेछ। एभरेज भनेको चाहिँ 15.96 आएको रहेछ र प्रत्येकको यसको एभरेज चाहिँ यो हो। यो रोको लागि एभरेज भनेको यो हो। यो 10 को लागि चाहिँ कन्सन्ट्रेसन पर्सेन्ट चाहिँ 10 हुँदाखेरिको लागि एभरेज हो र यतापट्टिको लागि एभरेज यो भयो। अब हामीले यो 5%, 10% हुँदाखेरि कतिको, 15% हुँदा कति, 20% हुँदा कति भनेको यो डेटालाई चाहिँ ट्याक्क हामीले के गर्यो लिस्ट बनाएर एउटा भेरिएबलमा प्रोभाइड गऱ्यौँ। तिनटैलाई लिस्ट बनाएर एउटा भेरिएबलमा प्रोभाइड गरिसकेपछि अब हाम्रो अर्को भनेको के छ अब अर्को चाहिँ हामीले अब बक्स प्लट भनेर हेरिसकेका थियौँ राइट। बक्स प्लट भनेको हामीले अब यो 4वटाको चाहिँ बक्स प्लट बनाउन खोजिरहेछ। बक्स प्लटमा चाहिँ के छ यो चाहिँ यदि मिन हो भने चाहिँ मिनको ट्रेन्ड चाहिँ के छ बढिरहेछ नि। मिनको ट्रेन्ड चाहिँ हाम्रो बढिरहेछ भनेर देखाएको छ यसमा चाहिँ। अब टिपिकल डेटा फर सिङ्गल फ्याक्टर एक्सपेरिमेन्ट भनेको छ। अब यसमा चाहिँ ट्रिटमेन्ट हुँदाखेरिको एक ट्रिटमेन्ट अब्जर्भेसन एकचोटि त्यही फर्स्ट ट्रिटमेन्ट सेकेन्ड अब्जर्भेसन फर्स्ट ट्रिटमेन्ट एन्ड अब्जर्भेसन गरेर y1 गरेको छ। त्यसैको एभरेजको लागि y1 बार गरेको छ। अनि a1 भनेको चाहिँ यो प्रत्येकको टोटलको एभरेज चाहिँ ya1 ya2
अनि YAN गरेर चाहिँ यो कलमको चाहिँ एभरेज भनेको त्यो भयो, अनि टोटलको भनेको YA, अनि Y यो गऱ्यो भने चाहिँ यो टोटल भयो, टोटलको चाहिँ एभरेज भनेको चाहिँ हाम्रो डबल डट चाहिँ यहाँ तल छ, ट्रिपल डट माथि छ, राइट। अब यति भइसकेपछि सम अफ स्क्वायर्सको चाहिँ सम अफ स्क्वायर एसएसटी भनेको टोटलको निकाल्नु पऱ्यो भने प्रत्येककोलाई चाहिँ हाम्रो प्रत्येककोलाई चाहिँ टोटलसँग स्क्वायर गरेर जोडेको छ। स्क्वायर गरेर जोडेको भनेको यो दुईवटा समेसन भनेको चाहिँ एकचोटि रोतिर हिँड्नु पऱ्यो होइन, एकचोटि रोतिर हिँड्ने अनि एकचोटि कोलमतिर हिँड्नु पऱ्यो भने हामीलाई दुईवटा समेसनको आवश्यकता पर्छ, त्यही अनुसार यो दुईवटा समेसन हो। अब एसएसटी भनेको ट्रिटमेन्ट भनेको बिट्विन द ग्रुप्स भन्यो भने त्यो ग्रुपको चाहिँ मिन हेर्ने, त्यो ग्रुपको मिन माइनस टोटल गर्ने, अनि टोटल नम्बर अफ कतिवटा इलिमेन्ट्स छ त्यही अनुसार एनको गर्ने। अनि इरर अफ स्क्वायर्स भनेको चाहिँ के हुन्छ, इरर अफ स्क्वायर्स भनेको चाहिँ तपाईँहरूको अब एसएससी भनेको चाहिँ विदिन द ग्रुप हो, विदिन द ग्रुप भनेको चाहिँ त्यही ग्रुपको चाहिँ मिनसँग यो डेटाले चाहिँ माइनस गर्नु पऱ्यो, अनि रो र कलमतिर हेर्नु पऱ्यो, राइट। अब यो चाहिँ एकचोटि फेरि किन आयो यस्तो, अब हाम्रो चाहिँ अब के छ, विथ इक्वल स्याम्पलको लागि चाहिँ एसएसटी भनेको टोटल भयो, यो भनेको बिट्विन द ग्रुप्सको लागि यो टर्म भनेको चाहिँ वाइ स्क्वायर डट डट को होल स्क्वायर भनेको यो भनेको टोटलको स्क्वायर डिभाइड बाई एन गरेको छ, टोटलको स्क्वायर डिभाइड बाई एन भनेको यो चाहिँ कमन छ। अनि तपाईँहरूको यो भनेको वाइआइजेको स्क्वायर गरेको छ, यसमा चाहिँ वाइआईको स्क्वायर गर्दै डिभाइड बाई एन गरेको छ, एन भनेको एएन, नम्बर अफ ट्रिटमेन्ट्स भनेको ए इन्टु नम्बर अफ स्याम्पल साइज, यो भनेको टोटल नम्बर अफ स्याम्पल साइज भयो। अब एउटा दिएको छ, प्रब्लम दिएको छ, कन्सिडर द पेपर टेन्साइल स्ट्रेन्थ एक्सपेरिमेन्ट डिस्क्राइब, we can use the analysis of variance to test the hypothesis के टेस्ट गर्नु पर्यो, that the different hardwood concentrations do not affect the mean टेन्साइल स्ट्रेन्थ चाहिँ फरक पार्दैन भनेर हामीले चेक गर्न खोजिरहेको छ। अनि हाइपोथेसिसमा चाहिँ सबै इक्वल हुन्छ भनेर गरेको छ, अनि टेन्साइल स्ट्रेन्थको चाहिँ यो चाहिँ नट इक्वल टु 0 हुने चाहिँ हाम्रो के भयो, हाम्रो नट इक्वल टु 0 भनेको चाहिँ अल्टरनेटिभ हाइपोथेसिस भयो। यो भनेको हामीले सिग्निफिकेन्स लेभल भनेको यो भनेको हाम्रो स्ट्याटिस्टिसियनले यो चुज गर्ने भ्याल्यु भयो, अल्फा भनेको 0.01 लिएको रहेछ सिग्निफिकेन्स लेभल। अब एसएसटी भनेको चाहिँ हाम्रो के गर्यो, आई इक्वल टु 1 देखि 4 सम्म, जे इक्वल टु 1 देखि योसम्म यो डेटा चाहिँ के गरेको छ, सबै जोडेको छ, सबै यो पहिला यति सबै गरेर जोड्यो, अनि माइनस यो गर्दाखेरि कति आयो, एसएसटी आयो। अब एसएस ट्रिटमेन्ट निकाल्ने, एसएस ट्रिटमेन्ट निकालिसकेपछि अब यो टोटलबाट ट्रिटमेन्ट माइनस गरेपछि चाहिँ हाम्रो के आउँछ, इरर आउँछ। यो इरर निकाल्ने तरिका चाहिँ यो भयो, एसएसटी र एसएससी निकाल्यो, यो सबै निकालिसकेपछि हाम्रो एसएसटी एसएसई पनि आयो, एसएसटी यो भनेको एसएसटीआर हो, एसएसटीआर आयो, यो भनेको हाम्रो एसएसई हो, यो भनेको एसएसटी भयो। यो भनेको डिग्री अफ फ्रिडम भनेको हाम्रो कति छ, डिग्री अफ फ्रिडम भनेको हाम्रो नम्बर अफ ग्रुप्स चाहिँ भनेर दिएको छ कि छैन, हाम्रो नम्बर अफ ग्रुप्स भनेर चाहिँ हाम्रो पहिले दिइसकेको हुनुपर्छ। एनटी भनेको चाहिँ हाम्रो कति छ, एनटी माइनस 1 भनेको चाहिँ हाम्रो 23 छ होइन। अनि यो भनेको चाहिँ डिग्री अफ फ्रिडम बिट्विन द ग्रुप्स भयो, अनि यो दुईवटा जोड्दाखेरि 23 आउनु पऱ्यो। यसको लागि 382.79लाई यसले डिभाइड गर्यो भने यो आउँछ, अनि यसलाई डिभाइड गर्यो भने यो आउने भयो। एफ टेस्टको लागि चाहिँ यो दुईवटा डेटा चाहिँ डिभाइड गरेर यो निकालेको छ। अनि एनालाइसिस अफ भेरिएन्स अनुसार हाम्रो यति चाहिँ हाम्रो के छ, यति चाहिँ हाम्रो सिग्निफिकेन्स लेभल र
यति चाहिँ हाम्रो एफको भ्यालु स्ट्याटिस्टिक्सको भ्यालु भयो भने चाहिँ हाम्रो एफको भ्यालु चाहिँ कति आउँदो रहेछ 4.94 आउँदो रहेछ अनि वी रिजेक्ट एज नट। अब यति भइसकेपछि हाम्रो ऊ चाहिँ कहाँ थियो यो भनेको हामीले डेटाबाट हेरिस हाम्रो एफ स्ट्याटिस्टिक्स भनेको 19.16 छ तर हाम्रो क्रिटिकल भ्यालु चाहिँ कति छ 4.94 छ। त्यो भनेको हाम्रो यसरी हेर्ने हो भने हाम्रो भ्यालु चाहिँ यो 4.94 भन्दा चाहिँ ठुलो भयो। यो भनेको रिजेक्ट एरियामा पर्यो नि रिजेक्ट एस नट भन्ने एरियामा पर्यो। त्यही भएर चाहिँ के भयो त्यही भएर हाम्रो कन्क्लुजन चाहिँ के आयो कन्सन्ट्रेसन इन द पल्प सिग्निफिकेन्टली एफेक्ट्स द मेन स्ट्रेन्थ अफ द पेपर भनेर आयो। अब अर्को भनेको चाहिँ के छ हामीले यो क्यालकुलेट चाहिँ कसरी गरेको कसरी पाइथनबाट कसरी क्यालकुलेट गर्ने भन्ने छ। यो भनेको 0.01 हो तर यसले त लेफ्टतिर एरिया दिन्छ त्यही भएर 1 माइनस गरेको अनि डिएफएन र यो न्युमेरेटरको यो डिनोमिनेटरको भयो। यो गरिसकेपछि यति क्यालकुलेट गर्दा यो आयो कन्सन्ट्रेसन डट एक्सएलएक्स भनेर यो दिएको छ यो गरेको छ अनि डेटा डट फिट गरेर मोडलको समरी अनि यो डेटाहरूको यो भयो यो चाहिँ आफै टाइप गरेर तपाईँहरूले जुपिटरमा यो टाइप गरेर चाहिँ आफैले क्रस चेक गर्नु होला है। अब मल्टिपल कम्पेरिजन्स फलोइङ द एनोभा भनेको चाहिँ वेन द नल हाइपोथेसिस इज रिजेक्टेड इन द एनोभा यदि नल हाइपोथेसिस रिजेक्ट भयो भने वी नो द्याट सम अफ द ट्रिटमेन्ट्स अर फ्याक्टर लेभल मिन्स आर डिफरेन्ट भन्यो राइट। अब एनोभा डज नट आइडेन्टिफाई विच मिन्स आर डिफरेन्ट कुन चाहिँ मिन्स चाहिँ डिफरेन्ट छ भनेर चाहिँ हामीले थाहा हुने भने डिफरेन्ट चाहिँ छ भन्ने थाहा हो तर कुन चाहिँ डिफरेन्ट छ भनेर थाहा भएन मेथड्स फर इन्भेस्टिगेटिङ दिस इस्यु। अब कुन चाहिँ मेथड कुन चाहिँ मिन चाहिँ डिफरेन्ट छ भन्नको लागि चाहिँ आर्कल मल्टिपल कम्पेरिजन्स मेथड चाहिँ युज हुने भयो। अब यसमा चाहिँ के छ फिचर्स लिस्ट सिग्निफिकेन्ट डिफरेन्स भनेर एलएसटी मेथड भनेर चाहिँ युज छ। द फिचर्स लिस्ट सिग्निफिकेन्ट डिफरेन्स मेथड कम्पेयर्स अल द पेयर्स अफ मिन्स। अब यसले चाहिँ सबै पेयर्सहरू लिने भयो विथ द नल हाइपोथेसिस एज नट इक्वल टु म्यु नट म्यु आई इक्वल टु म्यु जे भनेर फर अल आई नट इक्वल टु जेको लागि युजिङ टी स्ट्याटिस्टिक्स लिएर चाहिँ यसले सबै क्यालकुलेट गर्ने भयो राइट। यो सबै क्यालकुलेट गरिसकेपछि हाम्रो फिचर्स लिस्ट सिग्निफिकेन्ट डिफरेन्सको मेथड भनेको एज्युमिङ अ टु साइडेड अल्टरनेटिभ हाइपोथेसिस द पेयर अफ मिन्स आई र जे वुड बी डिक्लेयर्ड सिग्निफिकेन्टली डिफरेन्ट। यो चाहिँ कतिखेर डिफरेन्ट हुन्छ यदि मिनको चाहिँ एब्सोल्युट भ्याल्यु चाहिँ ग्रेटर देन एलएसटी भयो भने चाहिँ हाम्रो चाहिँ यो के हुने भयो डिफरेन्स हुने भयो भनेको छ राइट। टु पेयर चाहिँ कति बेला डिफरेन्स हुने भयो भन्दाखेरि यो डिफरेन्स चाहिँ ग्रेटर देन एलएसटी भन्दा पनि ठुलो भयो भने एलएसटी भनेको चाहिँ कसरी क्यालकुलेट गरेको छ टी अल्फा बाई टू कमा अल्फा इन्टु एन माइनस वान टु एमएसई डिभाइड बाई एन गरेको छ। यसको लागि चाहिँ इफ द स्याम्पल साइज चाहिँ एउटै हुँदाखेरिको फर्मुला चाहिँ माथि भयो यदि स्याम्पल साइज चाहिँ डिफरेन्ट भयो भने इफ द स्याम्पल इन इज ट्रिटमेन्ट द एलएसटी इज डिफाइन्ड एज भनेर टी अल्फा बाई टू एन माइनस अल्फा एमएससी एनआई र एनजी गरेर गरेको छ। अब यसको लागि एउटा प्रब्लम दिएको छ वी विल अप्लाई LST method to the hardware concentration experiment. There are A equal to 4टा यो भनेको 4टा मिन्सहरू छ n equal to 6 दिएको छ अनि MSC भनेको चाहिँ हाम्रो स्याम्पलको साइज चाहिँ n equal to 6 छ MSC भनेको चाहिँ 6.51 छ अनि यो T को भ्यालु पनि पहिलेदेखि दिएको छ भनिसकेपछि यो सबै भ्यालु दियो। अब LST भनेर निकाल्नु पर्यो एलएसटी भनेको चाहिँ हाम्रो कति भयो 0.025 कमा 20 2 टाइम्स एमएससी डिभाइड बाई एन हुने भयो। यो भनेको चाहिँ कति आयो 3.07 भनेर आयो। अब यो 3.07 को लागि चाहिँ
अब 3.07 आयो भने देयरफोर एनी पेयर अफ ट्रिटमेन्ट्स अब हामीले पेयर बनाउने द्याट डिफर्स बाई मोर देन यदि यो डिफरेन्स भन्दा मोर भयो भने चाहिँ के हुने भयो इम्प्लाइज द्याट द करस्पोन्डिङ पेयर अफ ट्रिटमेन्ट मिन्स आर डिफ्रेन्ट अब यो त्यो दुईवटा मिनहरू चाहिँ के छ डिफ्रेन्स छ भनेर आयो राइट अब हेरौँ है त अब हामीले यो भनेको 4 भर्सेस 1 भनेको 4 र 1 को 21.17 र 10 को चाहिँ हामीले यदि डिफरेन्स लियो भने 11.17 यो भनेको ग्रेटर देन यसको पनि डिफरेन्स हुने भयो राइट देयर इज अ डिफरेन्स बिट्विन द मिन यो दुईटाको डिफरेन्ट हुने भयो अनि हाम्रो 5.50 भने यसको पनि डिफरेन्ट हुने भयो यसको पनि डिफरेन्ट हुन्छ यसको पनि डिफरेन्ट हुन्छ एमा मात्रै के भयो पपुलेसन मिन चाहिँ इक्वल हुने भयो अब यो म्यू भने आई इक्वल म्यू जे भनेको यो कन्डिसनमा मात्रै सेटिस्फाई भयो अरू कन्डिसनमा चाहिँ के हो सेटिस्फाई भएन अब 2 र 3 कोमा मात्रै इक्वली भने इन दिस प्रब्लम वी सी द्याट देयर आर सिग्निफिकेन्ट डिफरेन्सेस बिट्विन अल द पेयर्स अफ मिन्स एक्सेप्ट 2 र 3 मा बाहेक चाहिँ अरू सबैमा चाहिँ सिग्निफिकेन्ट डिफरेन्सेस छ भनेर भनेको छ दिस इम्प्लाइज द्याट 10% र 15% अफ हार्डवेयरको कन्सन्ट्रेसन produce approximately same tensile strength and that all other concentration levels tested produce different tensile strength भनेर हाम्रो यो युजर रहेछ अब अर्को भनेको 2K ग्रामर टेस्ट फर पोस्ट हक एनालाइसिस भनेर चाहिँ टेल्स which population means are significantly different भनेको चाहिँ कुन चाहिँ पपुलेसनको मिन्स चाहिँ significantly डिफरेन्स छ भनेर चाहिँ हाम्रो 2K क्रेमर्स टेस्टले दिन्छ डन आफ्टर रिजेक्सन अफ इक्वल मिन्स अब यो चाहिँ के भयो अहिलेको मेथड पनि के भयो अहिलेको मेथड पनि हामीले त्यो रिजेक्ट भएपछि कुन कुन बिचमा चाहिँ त्यो चाहिँ सिग्निफिकेन्टली डिफरेन्स छ भने मिनको चाहिँ सिग्निफिकेन्टली डिफरेन्स छ भनेर अघि हामीले माथिको यो एलएसटी मेथडबाट नि गर्ने भनिसकेपछि अब यो 2K क्रेमरले नि के गर्ने यही यो एच नट चाहिँ रिजेक्ट भएपछि बल्ल यो गर्नु पऱ्यो अलाउस पेयर वाइज कम्पेरिजन चाहिँ गर्ने हो यसमा पनि कम्पेयर द एब्सोल्युट मिन डिफरेन्सेस विथ क्रिटिकल रेन्जसँग चाहिँ उ गर्नु पऱ्यो अब डिटरमाइन इज देयर सिग्निफिकेन्ट डिफरेन्स बिट्विन द टु मिन्स अब म्यू 1 र म्यू 2 को बिचमा त केही पनि डिफरेन्स छैन तर हाम्रो यो म्यू 3 बिचमा चाहिँ के छ सिग्निफिकेन्ट डिफरेन्स छ नि अब क्रिटिकल रेन्जको लागि चाहिँ यो क्युब भ्यालु हो यो क्युब भ्यालु भनेको चाहिँ हामीले कि त बुकबाट ऊबाट हेर्नु पऱ्यो टेबलबाट हेरेर गर्नु पऱ्यो हैन यो डब्लु भनेको विदिन द ग्रुप हो विदिन द ग्रुप भनेर हामीले एमएससी भनेर क्यालकुलेट गरेर चाहिँ त्यही हो यो चाहिँ डिभाइड बाई 2 इन्टु एनआई र एनजी भयो स्याम्पल साइज चाहिँ डिफ्रेन्ट भयो क्युयु भनेको चाहिँ भ्यालु फ्रम स्ट्यान्डर्डाइज्ड रेन्ज भयो and C र n minus nc degree of freedom for the desired level of alpha भन्ने भयो mean square within the group भनेको चाहिँ यो भयो अब यो भनेको अघि के टेन्साइल स्ट्रेन्थ अफ पेपर पिएसआई भनेर अघि के छ अघिकै डेटा सबै अघिकै डेटा छ अब एमा चाहिँ के गर्यो एब्सोल्युट मिन चाहिँ 10 बाट चाहिँ हामीले 10 र 15.96 गरेको छ अनि यो र 17 र अनि x1 र x2 पहिला x1 र x2 गऱ्यो x2 र यो गऱ्यो अनि यो र यो गऱ्यो प्रत्येकसँगको डिफरेन्स हेरेको छ राइट प्रत्येकको डिफरेन्स हेरेको छ डिफरेन्स हेरेर हामीले के भ्यालु क्यालकुलेट गरेको छ क्यु भन्ने भ्यालु क्यालकुलेट गरेको छ जसमा सी नम्बर अफ कलम्स भनेको चाहिँ कति छ 4 टा कलम्स भनेर उ गरेको छ सी भनेको 4 भयो अनि n माइनस सी भनेको चाहिँ कति छ 20 भयो अनि डिग्रिज अफ फ्रिडम भइसकेपछि अल्फा भनेको 0.05 को लागि चाहिँ क्यु को भ्यालु चाहिँ कति छ 3.96 छ अब यो भ्यालु चाहिँ कति छ हाम्रो 4 को लागि चाहिँ 20 को चाहिँ 3.96 छ भनेर हामीले हेरिसकेको छ यी टेबलमा छ यो भ्यालु तपाईहरुले पनि
हेर्न सक्नुभयो। अब क्यू को क्याल्कुलेट गर्नको लागि चाहिँ यदि क्रिटिकल रेन्ज क्याल्कुलेट गर्नको लागि MSW डिभाइड बाई 2 1/2 यो भयो, यो भ्याल्यु राख्नुभयो। जस्ट भ्याल्यु राख्दाखेरि कति आयो 4.124। अब 4.124 भन्दा चाहिँ सिग्निफिकेन्टली कम चाहिँ कुनको मात्रै छ, यसको मात्रै छ 2 र 3 को बिचमा को मात्रै हाम्रो यो भनेको चाहिँ लेस छ, एक्सेप्ट रिजनमा पर्ने भयो राइट। अदर देन क्यु x2 माइनस x3 अल अफ द एब्सोल्युट मिन्सको चाहिँ ग्रेटर देन द क्रिटिकल रेन्ज भन्दा ठुलो पर्ने भयो। देयरफोर देयर इज अ सिग्निफिकेन्ट डिफरेन्स बिट्विन इच पेयर अफ मिन्समा एक्सेप्ट 10% र 15% बिचमा चाहिँ मिनको चाहिँ डिफरेन्समा चाहिँ त्यति सिग्निफिकेन्ट डिफरेन्स चाहिँ छैन एट द 5% अफ द सिग्निफिकेन्स लेभल भयो। अब यसमा चाहिँ तपाईँहरूको यो जुपिटरको ऊ दिएको छ ग्रुप 1 ग्रुप 2 ग्रुप 3 भनेर हाम्रो यो मिनको डिफरेन्स निकालेको छ। अनि यो क्याल्कुलेट कुन यो कन्सन्ट्रेसन 10 र 15 बिचमा जुनमा चाहिँ छैन नि, यसैमा छैन भनेर माथि देखाइरहेको थियो नि, हो यही भनेको चाहिँ यसैमा चाहिँ सिग्निफिकेन्ट डिफरेन्स छैन, अरूमा चाहिँ सबैमा छ भनेर देखाएको। अब अर्को एउटा प्रब्लम छ। फलोइङ द टेबल सोज द अब्जर्भ भ्याल्यु टेन्साइल स्ट्रेन्थ एलबी इन स्क्वायर अफ डिफरेन्ट क्लोथ्स having different weight percentage of cotton. Check whether having the different weight percentage of cotton भयो भने plays any role in the tensile strength LB in squares of cloth भनेको छ। अब यसको पनि डेटा दिएको छ, 5वटा डेटा दिएको छ, 5वटा, एउटा दुईटा तिनवटा चारवटा 5वटा डेटा दिएको छ, 5वटा डेटा छ। ग्रान्ड मिन भनेर क्याल्कुलेट गरेको छ, यो अघिकै डेटा जस्तो ग्रान्ड मिन भनेर सबैको क्याल्कुलेट गर्यो। अब एसएसटी हामीले एसएसटी भनेर कति भयो, एसएसटी भनेको हाम्रो 636 भनेर आएछ। यो एसएसए भनेको चाहिँ हाम्रो कति भयो 9.8बाट चाहिँ 9.8बाट चाहिँ ग्रान्ड पिन घटाएर चाहिँ इन्टु कतिवटा अब्जर्भेसन गरेको छ, 5वटा गरेको छ। यस्तै गरी सबैबाट गर्दाखेरि कति भयो, एउटा दुईटा तिनवटा चारवटा 5वटा, 5वटा जति उ गर्दा एउटा दुईटा तिनवटा चारवटा 5वटा गर्दाखेरि 475 आयो। यो भनेको चाहिँ यो भयो। अनि एसएसटी भनेको चाहिँ 637 भयो। यो भने एसएसए भनेको एसडब्लु पनि भन्छ। एडब्लुको लागि चाहिँ हामीले यहाँ कति गराएको छ, अघिलाई चाहिँ टेबलमा राखेको छ। यो एसएसटी भनेको 636.96 अनि यो दिएको छ। अनि इरर क्याल्कुलेट गरेको छ। डिग्रिज अफ फ्रिडम भनेको चाहिँ हाम्रो यो छ, यो र यो जोड्दाखेरि 24 भयो। अनि मिन स्क्वायर भनेको चाहिँ तपाईँहरूको यो दुईवटा डिभाइड गर्दाखेरि जति आयो त्यो यता भयो, यो दुईवटा डिभाइड गर्दाखेरि यो जति आयो यो त्यति लेखाएको छ। अनि एफ भ्याल्यु भनेको यो र यो डिभाइड गर्यो भने चाहिँ कति आयो 14.76 आयो। अब अल्फा 0.05 दिँदाखेरिको एफको यो भनेको क्रिटिकल भ्याल्युसँग चाहिँ अब यो कम्पेयर गर्दाखेरि एफको भ्याल्यु धेरै ठुलो आयो। त्यो भएपछि के गर्नु पऱ्यो, रिजेक्ट गर्नु पऱ्यो। रिजेक्ट एच नट भनेर हाम्रो एच नट चाहिँ के हुने भयो, रिजेक्ट हुने भयो। अब यसमा चाहिँ तपाईँहरूको 9.8 माइनस 9. अब यही प्रब्लमलाई चाहिँ तपाईँहरू के गरेर गराएको छ। अब टी अल्फा क्याल्कुलेट गर्नको लागि हामीले QACN माइनस CM SE डिभाइड बाई N गरेको छ। अनि Q 0.055 र 20 हुँदाखेरि यो टेबलबाट भ्याल्यु यति आयो। अनि हाम्रो 8.06 र हाम्रो 8.06 भनेको एररको 8.06 र यो मान्दाखेरि यति आएको छ। अनि हाम्रो टीको भ्याल्यु 0.05 भन्दा चाहिँ अब कम्पेयर गर्ने कुनैको चाहिँ कम छ। यो तिनवटाको चाहिँ के छ, आर सिग्निफिकेन्टली डिफ्रेन्ट छ। यसको चाहिँ छैन, 1 र 5 बिचमा चाहिँ सिग्निफिकेन्ट डिफ्रेन्स छैन भनेको छ। अनि एमा पनि छैन सिग्निफिकेन्ट डिफ्रेन्स, एमा पनि छैन, अनि एमा पनि छैन भनेर हाम्रो कन्क्लुजन चाहिँ
त्यति भयो। अब यसको लागि चाहिँ यहाँ जुनमा फल्स आएको छ त्योमा चाहिँ सिग्निफिकेन्टली डिफ्रेन्स छैन भन्ने, होइन, सिग्निफिकेन्टली डिफ्रेन्स छैन भन्ने, अनि यो जहाँ जहाँ ट्रु आएको छ त्योमा चाहिँ सिग्निफिकेन्टली डिफ्रेन्स छ भनेर भन्नु पऱ्यो। अब आजको लागि चाहिँ एनोभाको टेस्टको लागि चाहिँ यति नै गरौँ। अब बाँकीको अब एनोभाको अलिकति पार्ट मात्र बाँकी छ। एनोभाको पार्ट सिद्धिपछि चाहिँ हामी रिग्रेसन भन्नेतिर रिग्रेसन गर्छौँ। आजको लागि चाहिँ यति नै है त, ल।